जय श्री हरि, जय श्री स्वस्थानी माता। ओम नमः शिवाय। श्री स्वस्थानी पर्वको यो अत्यन्त पावन समयमा यसपालि विक्रम सम्वत 2081 सालमा पनि हजुरहरु समक्षमा हामीले श्री स्वस्थानी व्रतकथा वाचन गरेर श्रवण गराइरहेका छौं। आज हामी आजको नयाँ भाग 25 मा उपस्थित भइसकेका छौं। 25 अध्यायभित्रका दिव्य पावन कथा प्रसंगलाई हजुरहरुले श्रवण गर्नुहोला। हजुरहरुले पोहोर परारै उदी राखेको भिडियो श्रवण गरिराख्नु भएको रहेछ। यसपालि नयाँ जो भिडियो हामीले राखेका छौं त्यो नै श्रवण गर्नु अत्यन्त राम्रो हुन्छ। हजुरहरु देश परदेश जहाँ रहे तापनि सबैलाई राम्रो होस्, भगवतीको कृपा आशीर्वाद मिलोस् भन्दै आउनुहोस् सर्वप्रथम ध्यान गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। 24 अध्यायमा हजुरले कथा श्रवण गर्नुभयो। नवराजलाई हात्तीले राजाको रूपमा वरण गर्यो। नवराज राजा लावण्य देशका राजा भएपछि सबैजना खुसी पनि भए। अनि गोमालाई लिनका लागि नवराजले आफ्ना सैनिकहरू, आफ्ना जो डोलेहरू थिए ती डोलेहरूलाई पठाए। अनि नवराजले पठाएका ती सैनिक डोलेहरूले गोमालाई लिएर आएपछि गोमा पनि अत्यन्त हर्षित भइन् र गोमाले राज्याभिषेक नवराजलाई गरिन्। अनि नवराजलाई ब्राह्मण भोजन गराउने इच्छा भयो। अथाह सम्पत्ति श्री स्वस्थानी उनी भगवतीको कृपाले प्राप्ति हो, राजा पनि भयो। अब ब्राह्मण भोजन गराउनु पर्दछ भनेर सल्लाह गरेर ब्राह्मण भोजनका लागि निम्ता पनि पठाए। अनि चन्द्रावतीलाई लिनका लागि डोलेहरू पनि लिन पठाए। डोलेहरू गएर चन्द्रावतीलाई लिएर आउँदै थिए। डोलेहरूलाई भोक लाग्यो। अप्सराहरूले श्री स्वस्थानी को व्रत बसेर पूजा गरिरहेको ठाउँमा ती डोलेहरू गए र सँगै बसेर पूजा पनि गरे। अनि प्रसाद आफूले लिएर आए। चन्द्रावतीलाई वनमा एक्लै छोडेर डोलेहरू गएका थिए। अनि अप्सराहरूसँग पूजा गरेर प्रसाद लिएर आए। चन्द्रावती भएको ठाउँमा आइपुगेका छन्। अब यस पछाडि कस्तो कथा प्रसङ्ग छ 25 अध्यायमा पुरा श्रवण गर्नुहोला। अथ 25 अध्यायः
कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौं र व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौं। पूजा गर्न लाग्दा केही विलम्ब भयो, केही समय बित्यो, यसमा क्षमा गर्नुहोला। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौं, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती अत्यन्त क्रोधित भइन्। क्रोधित भई राता राता आँखा पारेर दारा किटिन्। दारा किटी नागले झैं निश्वास फेरि सुस्केर हाले। म ताहाती रिसाए झैं ठुलो स्वरले गर्जेर भन्न लागिन्, हे पापिष्ट डोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यौ? के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन। कहाँ कि देवी हो त्यो? के नाप्न सक्दछ त्यसले? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो, वनमा भयौ र पो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदेऊ। अपराधीमा पनि ठूलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैं उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसिन् र खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि पनि यसै गरौला कि चाँडै लैजाऊ, यसरी भनिन्। तब बिचारा डोलेहरू डराउन लागे। डोलेहरू डराई केही पनि बोल्न नसकी। आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नगिचै साली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टागे झैं मेघ उठेर मुसलधारे पानी पर्यो। अनि ठुलो हुरी आयो र पुल पनि भाँचियो। हुरीको बेगले चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पक्षी रूपको भई यानी कि पक्षी रूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिथिन्, त्यसै दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि वा कहीं कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरो राजालाई सुनाऊ। यति भनी नवराज राजा कहाँ गई बिन्ती गरे र भन्न लागे, हे महाराज, साली नदी बगिरहेकी छैनन्, स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौं, तर आज प्रत्यक्ष देखियो। हे प्रभु, यो त आश्चर्य भयो, विचार गरी बक्सियोस्। माझीहरूको यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीहरूलाई डाके र मन्त्रीहरूलाई डाकी सारा कुरा बताई। प्रजाहरू समेत भई साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी हराए। माझीहरूले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्, तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्टी भएर हात पाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुढो जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्ब्याउन कसैले पनि सकेनन् र ठम्ब्याउन नसकेर नदीको किनारामा मिल्काए र हे महाराज, हामीले केही पनि पाउन सकेनौं भनी बिन्ती गरे। अनि नवराजले, हे गण्डकी गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले बुझ्न सकिन, मदेखि प्रसन्न हौ। यति भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ्य दिए। राजाले अर्घ्य दिन साथ साली नदी बगिन। त्यो देखेर आश्चर्य मान्दै प्रजा सहित नवराज राजा दरबार फर्के।
त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षण क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुढो झैं साली नदीको तटमा रहिन। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिन त त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आयो र हुरी आएर त्यो खरानी उडाइलग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख खपिरहन। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू नवराज राजाको 1 वर्षे निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन। तिनले भने हामी कपिल नामका ब्राह्मण हौ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका हौ। चन्द्रावतीले भनिन, अब यो कुरा सुनिसकेपछि हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न त सक्दैनौ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने। अतः त आशा गरेर भरोसामा नबसेस। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेच्छ भोजन गराए र भोजन गराई दक्षिणा पनि दिए। सबैजनाले भोजन दक्षिणा भएपछि राजालाई आशीर्वाद दिए र आशीर्वाद दिई प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण भने अघिका कुरा सम्झेर यसै जाउँ भने त्यो पापिनीले आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ। लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको त्यस्तो चाला गोमा राजमाताले झ्यालबाट देखेर भण्डारेहरूलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् गएर सोधा। अनि भण्डारेहरूले तिनको नगिज गए र नगिज गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ, वा इच्छा भए फेरि भोजन गर, यानि कि तिमीहरू तृप्त भएनौ भने फेरि भोजन गर। यति सुनि अनि ब्राह्मणहरूले भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन पनि गर्यौं, सन्तुष्ट पनि भयौं, तर हामी आउँदा साली नदीका तटमा कुष्ठरोग भई हात पाउ खसेकी कोही स्त्रीले देखी र कहाँ जान्छौ भनी सोधी हामीले राजाको ब्राह्मण भोजनमा जान्छौं भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खान पाइरहेकी छैन भनेकी थिए। अतः अब यसै जाउँ भने त्यो पापिनीले आशा गरेर बसिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौँ। त्यो कुरा भण्डारेहरूले राजमातालाई सुनाए अनि उनले ती 2 जनाले बोक्न सके जति अन्न दिनु भनिन्। र भण्डारेहरू यति सुनेपछि अन्न दिन भनेर भण्डारमा गए। भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही पनि नपाए राजमातालाई बिन्ती गरे। राखेको स्थानमा कुनै पनि वस्तु छैन, यानि कि कुनै वस्तु पनि छैन, के दिने। त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन। आश्चर्य भयो नि त गोमालाई, यो पत्यारै लागेन। अनि आफै गएर हेरिन् र दिने वस्तु केही पनि नदेखि आफूलाई भनेर पकाइराखेको भात यही देऊ भनिन्। भण्डारेहरूले त्यो भात लिएर गई ब्राह्मणहरूलाई भन्दछन्, हे ब्राह्मण हो, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदेऊ। यति भनी जिम्मा लगाइदिए। ब्राह्मणहरूले पनि लाज मान्दै त्यो भात लिएर राजदरबारबाट निस्के।
तिनीहरू जान साथ राजाको भण्डार पहिलेको जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यही त्यही आफूले राखेका वस्तुहरू देखिए, यानि कि देखियो। अनि अब यो कुरा यस्तो भइसकेपछि भण्डारीहरूले हतार हतार राजमाता कहाँ गएर यो सबै कुरा सुनाए। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यही त्यही देखियो भनी हे भक्त श्रोता हो कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज ब्राह्मण भोजनम नाम पञ्चविंशोऽध्याय। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।